โฮ้ยจนกีรีดารีฆาทิ้งชุดีปนีจะจัลก็ชักีนาจะจัลก็ชักีนาใจตาม ध ु क े ब ु झ न ै स क ि न ा र ु द ै र ु द ै ज ा न ् छ ु म े ल ा म ा ह े म े र ो म र म ा ब ु झ द ि न े क ु न छ ब ु झ द ि न े क ु न छ द ु ई क ि न ा र ा भ ै र म न र ु न छ र ु द ै र ु द ै ज ा न ् छ ु म े ल ा म ापैसके निर्दोषी छेउ सानो निर्दोषी छेउ सानो माफी दिने ठाम भए देउ सानो रुदै रुदै जान्छु मेलामा हे तिमले जित म आफै हार्छुजनकीरी दहरीघरको पर्खाइमा बस्नु भएका सम्पूर्ण दर्शकवृन्दमा म हजुरहरुको जनकीरी नानीको तर्फबाट हार्दिक नमस्कार। दर्शकवृन्द, धेरै संस्कृतिका धनी हामी नेपालीहरु। संस्कृति मध्येमा पनि एउटा छुट्टै र उत्कृष्ट संस्कृति हो लोकदोहोरी। दिल र दिमाग मात्र हैन, अत्याधिक कला र गला पनि चाहिने एक प्रकारको खेल हो लोकदोहोरी। आज पनि जनकीरीको आँगनमा यसका माहिर खेलाडीहरू उपस्थित भइसकेका छन्। अब म परिचयतर्फ लाग्दछु। लोक स्वर सम्राटका रूपमा भगवानले दिएको एउटा सुन्दर उपहार। लोक स्वर सम्राटका रूपमा भगवानले दिएको एउटा सुन्दर उपहार। जस्तो कला र गला छ त्यस्तै छन् दिलदार। जनकीरी आँगनमा आउनु भएको छ हाम्रो आदरणीय दाजु राजु परियार। राजु दाजुलाई साथ दिँदै हुनुहुन्छ दुर्गा बिराई दाजु, रिजन सुनार दाजु र गोविन्द अनेक दाजु। सुमधुर स्वर र शब्द कि त खानी नै हुन् मान्छे पनि रमाइली। सुमधुर स्वर र शब्द कि त खानी नै हुन् मान्छे पनि रमाइली। कसलाई मन पर्दैन होला र उनको गाउने शैली। जनकीरीका आँगनमा आउनु भएको छ हाम्रो आदरणीय दिदी मधुर शैली। मधुर शैली दिदीलाई साथ दिँदै हुनुहुन्छ बिन्दु सुनार दिजु, सङ्गीता ढुङ्गेल दिजु र शर्मिला आर्य दिजु र आज उपस्थित सम्पूर्ण अतिथिहरूलाई पनि धेरै धेरै स्वागत छ। ल त दर्शकबिन, अब लागो आजको दोहोरीतर्फ।
झै बनेर नौनी झै बनेर छुटेकै हौन भेटौँ भनेर रुँदै रुँदै जान्छु मेलामा सपनीमा नआउन निर्माया हुन गाह्रो भएको बेलामा नौनी झै बनेर नौनी झै बनेर छुटेकै हौन भेटौँ भनेर सपनी मनाउन निर्माया भुल्न गाह्रो भएको बेलामा सपनी मनाउन निर्माया भुल्न गाह्रो भएको बेलामा हे घरी घरी भेट हुन्छौ किन हो बाटो एउटै छ पँधेरो एउटै छ पँधेरो भेटेपछि मन हुने अँधेरो रुँदै रुँदै जान्छु मेलामा सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा एउटै छ पँधेरो एउटै छ पँधेरो भेटेपछि मन हुने अँधेरो रुँदै रुँदै जान्छु मेलामा सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा सपनीमा नआउन निर्माया हे न त सके यो माया पाउन यो माया पाउन कुन ठाउँ जाने तिम्रो याद नआउन रुँदै रुँदै जान्छु बेलामा समाजबाट लुटियौँ कुटियौँ लुटियौँ कुटियौँ अचम्म छ कसरी छुटियौँ रुँदै रुँदै जान्छु मेलामा सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा लुटियौँ कुटियौँ लुटियौँ कुटियौँ अचम्म छ कसरी छुटियौँ रुँदै रुँदै जान्छु मेलामा सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेला
हे सोच जस्तो तू भैलाई बाछैन तू भैलाई बाछैन किन हात झिक्यौ खै था छैन रुदै रुदै जान्छु मेलामा सपनीमा झलको छ किन झलको छ किन त्यही त मधु केही बुझ्नै सकिन रुँदै रुँदै जान्छु मेलामा सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा झलको छ किन झलको छ किन मधु केही बुझ्न सकिन रुँदै रुँदै जान्छु मेलामा सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा तिम्रो निन्द्रैमा आउँदिन निन्द्रैमा आउँदिन माफी माग्न पाउँछु कि पाउँदिन रुँदै रुँदै जान्छु मेलामा सपनीमा आउन निर्माया भुल्न गाह्रो भएको बेलामा निन्द्रैमा आउँदिन निन्द्रैमा माग्न पाउँछु कि पाउँदिन रुँदै रुँदै जान्छु मेलामा सपनीमा आउन निर्माया भुल्न गाह्रो भएको बेलामा सपनीमा आउन निर्माया भुल्न गाह्रो भएको बेलामा हे मेरो मर्मा रुदै रुदै जान्छु मेलामा सपनी
आफै सखी निर्दोषी छेउ सानो निर्दोषी छेउ सानो माफी दिने ठाम भए देउ सानो रुँदै रुँदै जान्छु मेलामा सपनी बनाउन दिन माया भुल्न गाह्रो भएको बेलामा निर्दोषी छेउ सानो निर्दोषी छेउ सानो माफी दिने ठाउँ भए देउ सानो रुँदै रुँदै जान्छु मेलामा सपनी बनाउन दिन माया भुल्न गाह्रो भएको बेलामा हे तिमले जित म आफै हार्छु म आफै हार्छु सम्झी सम्झी यो मुटु निचार्छु रुँदै रुँदै जान्छु मेलामा सपनीमा मलाई यतिकै मर्छु यतिकै मर्छु बिन्ती सानो माथि देउ पाउ पर्छु रुँदै रुँदै जान्छु मेलामा सपनी बनाउन निर्माया भुल्न गाह्रो भएको बेलामा यतिकै मर्छु यतिकै मर्छु बिन्ती गर्छु माफी देऊ पाउ पर्छु रुँदै रुँदै जान्छु मेलामा सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा हे छोडी गाथ्यो न भेट्ने सार्थ न भेट्ने सार्थ बुझी नानी माफीको के अर्थ रुँदै रुँदै जान्छु मेलामा सपनीमा उपाधि केमा पाऊँ उपाधि केमा पाऊँ भनिसके सानो क्षमा पाऊँ रुँदै रुँदै जान्छु मेलामा सपनीमा नआउन दिल माया भुल्न गाह्रो भएको बेलामा उपाधि केमा पाऊँ उपाधि केमा पाऊँ सानो छेमा पाऊँ रुँदै रुँदै जान्छु मेलामा सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा हे तिम्रो पात्र
मायालुहरुमा मायालुहरुमा के गरौँ त यतिकै मरुमा रुँदै रुँदै जान्छु मेलामा सपनीमा रहौँ निर्माया भुल्न गरौ भएको बेलामा मायालुहरुमा हे बरु एक्लै बाँचु म डरुन्न बाँचु म डरुन्न साउने भेलका पुग्छ भरुन्न रुँदै रुँदै जान्छु मेलामा सपनीमा थियो पवित्र धन हाम्रो पवित्र धन हाम्रो कोही कसैले मारे कि मन हाम्रो रुँदै रुँदै जान्छु मेलामा सपनीमा रहौँ निर्माया भुल्न गरौँ भएको बेलामा पवित्र धन हाम्रो पवित्र धन हाम्रो कसैले मारे कि मन हाम्रो रुँदै रुँदै जान्छु मेलामा सपनीमा रहौँ निर्माया भुल्न गरौँ भएको बेलामा सपनीमा रहौँ निर्माया भुल्न गरौँ भएको बेलामा मेरो जस्तो गहिराईमा गावा हो गहिराईमा गावा हो त्यो त तिम्रो घिनैमा थाहाको रुँदै रुँदै जान्छु मेलामा सपनीमा सबको सामु एक असल बन्न पाम एक असल बन्न पाम मेरी मधु मेरै हुन भन्न पाम रुँदै रुँदै जान्छु मेलामा सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा एक असल बन्न पाम एक असल बन्न पाम मेरी मधु मेरै हुन भन्न पाम रुँदै रुँदै जान्छु मेलामा सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा सपनीमा नआउन निर्माया हे देखाउँछौ आस दौ
दिन छेउ एकोरो मारहरु एकोरो मारहरु बन्द गर वचनको धारहरु रुँदै रुँदै जान्छु मेलामा सपनीमा आउन दिन माया भुल गरो भएको हे भेटे माया गरे झै जनाउ छौ गरे झै जनाउ छौ कहिले सम्म अचन बनाउ छौ रुदै रुदै जान्छु मेलामा छुन्छु तुलसी छुन्छु म तुलसी छुन्छु म कि माफ दिनु कि आलाप हुन्छु म रुँदै रुँदै जान्छु मेलामा सपनीमा आउन निर्माया भुल्न गाह्रो भएको बेलामा तुलसी छुन्छु म तुलसी छुन्छु म कि माफ दिनु कि आलाप हुन्छु म रुँदै रुँदै जान्छु मेलामा सपनीमा आउन निर्माया भुल्न गाह्रो भएको बेलामा सपनीमा आउन निर्माया भुल्न गाह्रो भएको बेलामा हे यो जीवनको जुन तिमी घाम तिमी जुन तिमी घाम तिमी मुटु भित्र लेखेको नाम तिमी रुँदै रुँदै जान्छु मेटे झै तिरी खै मेटे झै हराएको सुनको फुल भेटे झै रुँदै रुँदै जान्छु मेलामा सपनीमा आउन
निर्माया भुल्न गाह्रो भएको बेलामा तिरे घै मेटे झै हराएको सुनको फुल भेटे झै रुँदै रुँदै जान्छु मेलामा सपनीमा आउन निर्माया भुल्न गाह्रो भएको बेलामा अत्यन्तै भावुक दोहोरी गाइदिनु भयो मधु दिदी र राज दाजु. अत्यन्तै मन छुने शब्दहरूसित हजुरले यो दोहोरी गाउनुभयो, हामीलाई एकदमै मन पर्यो. र म मधु दिदीलाई सोध्न चाहन्छु, हजुरलाई यो जुनकिरीको आँगनमा राजु दाजुसित गाउँदाखेरि कस्तो अनुभव भयो? धन्यवाद जुनकिरी लाइभ दोहोरी घरलाई र सानो नानीलाई पनि. दाइसँग गाउँदा फेरि एकदमै खुलेर गाउन मन लाग्छ, खुलेर गाउन सक्छु. जस उहाँले चाहिँ बुझ्नुहुन्छ मेरो मैले गाउनलाई के चाहिरहेको छ भनेर उहाँले बुझ्नुहुन्छ र अनि मलाई नि सजिलो हुन्छ. गाउन त सबैसँग सजिलो हुन्छ तर दाइसँग चाहिँ मलाई धेरै सजिलो हुन्छ. ट्र्याक समाउन नि सजिलो हुन्छ, सायद हुन त दाइले जस्तो त म जान्दिनँ होइन, तर पनि म चाहिँ मलाई चाहिँ सजिलो हुन्छ दाइसँग गाउँदाखेरि, एकदमै धेरै चाहिँ सजिलो हुन्छ. राजु दाजु हजुरको पनि केही भनाइ. धन्यवाद नानुलाई. अवश्य पनि अब गाइराखेको खेलिराखेको बानी खासै नलुनु त केही भएन, तर के अरे कथावस्तु गर्न जान्छ भनेको मात्रै, कथावस्तु थिएको अनुसार मजाले चल्ने हुन्छ. थिएकोमा जे भन्ने छ त्यो छुन सुइएन भने डोरी डोरी मजा आउनु मजा लाग्छ. त्यस कारण थिएको मादेहरूले गर्दाखेरिमा पक्कै पनि त्यसमा बिछोडकै कुरा हुन्छ, कहिले काहीँ रोमान्टिक रमाइलोको पनि कुरा हुन्छ, त्यो थिएको हुन्छ ठिकै हो. एकदम म त सँग गाउँदाखेरिमा एक किसिमको आफैबाट गाउन पाइन्छ. धेरै धेरै धन्यवाद दुवैजनालाई. दर्शक श्रोता हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट हानिदिनु होला र हाम्रो जुनकिरी लाइभ स्टुडियोलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला. र आजको कार्यक्रमलाई हामी टुङ्गाउन चाहन्छौँ. हस्त नमस्ते.